हेलो हजुर ब्लकमा सबैलाई नमस्कार. कुजुजङको टसिदीले फ्याफुलो है धेरै दिनको बादमा है हामी कालिम्पोङ टुर गएर आएर धेरै दिन बसेको थियौँ र थाङ्काको ब्लक पनि देखाएको थिएन र राखिरहेको केही थाङ्काहरू मैले राखेको थिएँ देखाउँछु भनेर है आज हामीले कम्प्लिट गऱ्यौँ है आज फाइनल गरेर चाहिँ म तपाईँलाई देखाउँदैछु है. हेर्दै जानुहोस् कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला सेयर गर्नुहोला है. ओके ओके अनि म तपाईँलाई आज है मैले धेरै दिनको बादमा थाङ्काको कन्टेन्ट बटुलेर राखेको थिएँ हालेको थिइनँ र मेरो के 10-11 दिनको काम थियो त्यो काम चाहिँ कन्टेन्ट बनाइराखेको छु र तपाईँलाई आज म 10 दिनको काम गरेको डल्लै सकेको देखाउँछु. त्यो एकै दिनमा सकेको होइन, यो जुन चाहिँ कन्टेन्ट तपाईँलाई देखाउँछु नि यो चाहिँ मैले एक हप्ताको कन्टेन्ट तपाईँलाई म पठाइरहेको छु है. अनि म तपाईँलाई हेर्दै जानुहोस्, अस्ति हामी चाहिँ अब त्यस्तै धेरै दिन काम गरेकोले गर्दा एउटा टुर पनि जाने थियो कालिम्पोङमा, प्लस त्यस्तै अब काम पऱ्यो भने भन्दै तपाईँलाई. अनि त्यही अब तपाईँलाई यो काम 10 दिनको काम चाहिँ है पहिला रङ लाउँछ है, त्यो त तपाईँले देखेको छ. यो चाहिँ तपाईँको अलोकेतेसारा है चेरेजी भन्छ यो, अनि तपाईँको यो माथिको चाहिँ ओपामे अमिताभ है अमिताभ भनेर है, अनि तपाईँको त्यो तल चाहिँ छाना दोर्जी है बज्रपानी यो साइडको निलो चाहिँ, त्यहाँदेखि यताको चाहिँ गुरु रिम्बुछे भनेर बनाउँदैछौँ है. र भन्दै तपाईँलाई म अब यो धेरै दिनको हो र काम गर्दै गरेको तपाईँलाई म 10 दिनको काम हो म तपाईँलाई बताउँदै जान्छु है. अनि अब यसमा चाहिँ रङ सकेर सुन लगाएर सुनदेखि लगाएर अब त्यो लाइनिङ गर्नु पनि थालिसक्यौँ हामीले. रङहरू चाहिँ अब यता सकिसकेपछि हामीले अब त्यहाँदेखि चाहिँ म यता तपाईँहरूलाई है मैले अब फिनिसिङ गरेर चाहिँ तपाईँलाई देखाउँदैछु है. मैले चाहिँ किन भनेको भने यो केटाहरूले पेन्टिङ गरिसकेपछि है हाम्रो ग्रुप भइसकेपछि यता मेन फिनिसिङ गर्ने बेलामा चाहिँ म गर्छु र गर्दै त्यसमा तपाईँलाई म देखाउँदैछु है. अब सुनको डिजाइन यसमा प्योर गोल्ड पनि हालेको थिएँ, अस्ति मैले तपाईँलाई देखाएको थिएँ होइन 24. अब यो थाङ्कामा सुन लाउँदैछु म, सुन चाहिँ हाम्रो यस्तो हुन्छ तपाईँको अनि त्यो सुन लगाइसकेपछि चाहिँ त्यसको माथि कोरिन्छ है. अनि यो चाहिँ तपाईँको अब कोर्दै कोर्दै लान्छ होइन, अनि त्यसको माथि सुन पहिला सुन लाउनु नै धेरै टाइम लाग्छ है, किनभने त्यहाँ डबल ट्रिपल गर्छ म त्यति देखाएको छुइनँ. सुन लागेर त्यहाँदेखि सुन लगाएर चाहिँ ठिकै भयो, अब चाहिँ 3 खेप या 4 खेप लाउँछ, अनि त्यहाँदेखि चाहिँ तपाईँको त्यसको माथि चाहिँ सुनको लाइनिङ कोर्नु थाल्छ. अनि त्यो कोरेपछि चाहिँ तपाईँको पहिला कोर्नुभन्दा अगाडि फेरि पेन्सिलले कोरेर चाहिँ यसको डिजाइनहरू निकाल्नु पऱ्यो, अनि यसको डिजाइन निकालेपछि सकेपछि मात्रै फेरि लाइन यो रातो कलरले कोर्नुपर्छ तपाईँको है. अनि यो कोरिसकिसकेपछि चाहिँ तपाईँको फेरि प्रोसेसहरू थुप्रै छ, अब कोर्दै गएको हेर्नुहोस् तपाईँलाई म देखाउँदैछु है. अनि यो तपाईँको चाहिँ 6-7 दिन सुन रङ लगाउनु टाइम लाग्यो भने यो चाहिँ अब 2 दिन गर्दा फेरि 9 दिन है, 9 दिन भन्नाले पनि अब त्यो तपाईँको त्यही हो 7 दिन चाहिँ रङ लाउनु 2 दिन सुन लगाउनु 9 दिनको काम भइदियो होइन. अब हाम्रो यो काम सक्दै जान्छ तपाईँलाई म देखाउँदै जान्छु है. यसमा कतिवटा गलत देखिन्छ तपाईँले त्यो नसोच्नु होला, यहाँ भिडियो बनाएन भनेर, किनभने त्यो चाहिँ फेरि अलग्गै फिनिसिङ गर्छ, त्यो चाहिँ ब्लगमा हामी देखाउँदैन, त्यो काम एकदम अर्कै खालको हुन्छ है, त्यो चाहिँ हामी ब्लगमा देखाउन सकिँदैन. त्यो चाहिँ मसिन टुक्रा टुक्रा के गरेको त्यो देखाउँदैन हामीले है. डेन्टिङ पेन्टिङ भन्छ नि गाडी जस्तो, त्यो चाहिँ देखाउँदैन त्यो चाहिँ है. अनि यो चाहिँ तपाईँको अब हामीले अब यो डे 3 है, सुन लगाएको चाहिँ डे 3 है, 3 दिन भइसक्यो है, र यसको अझै फिनिसिङ भएको छैन, अझै भित्रको तपाईँको अब चारैपट्टि बाहिरको डिजाइन चाहिँ भयो है, भित्रको लुगा अनि लुगामा पनि लगाएको छैन, त्यहाँ पनि लगाउँदैछौँ हामी. अनि तपाईँले हेर्दै जानुहोस् है, अनि त्यता पनि लगाइसकेर
तपाईँले देखाउनुभएको छु अनि तपाईँले है हेर्दै जानुहोस् अनि यसमा जे पहिरो पहिरो देखेको जति छ त्यो सबै गोल्ड लाग्छ है अनि यसमा पछाडिपट्टिको ब्याकग्राउन्डमा पनि निलो ब्याकग्राउन्डमा पनि सुन डालेको छैन त्यो पनि हामी गर्दैछौँ है अनि अनुहारहरू हेर्नुहोस् यस्तो टाइपको हुनुपर्छ है देउताहरू एकदम मसिलो भगवान् टाइपको है बाङ्गो टेढो हुनुहुन्न र भन्दै तपाईँहरूलाई अब जो जो सिक्दैछ उहाँहरूले यो उयो गर्नु सक्नुहुन्छ है यो चाहिँ प्रायः काम हाम्रोमा मान्छेहरू जन्मेको है नानी जन्मेको घरमा तिनीहरूको नाममा या त मान्छे खस्नु भएको नाममा है यस्तो बनाउँछ र कहीँ पूजापाठको लागि बनाउँछ र त्यस्तोहरू आउँछ अर्डर है अनि त्यो गर्दै तपाईँलाई चाहिँ यसरी सुनको अब सुनको डिजाइन गर्दैछौँ सुनको डिजाइन गर्दै गर्दै तपाईँलाई म देखाउँदै जान्छु है यसरी सुनको डिजाइन पनि गर्छ है अनि यो चाहिँ तपाईँको अब सुन हो प्योर गोल्ड सुन हो यसमा चाहिँ तपाईँले कसरी लाउँछ के लाउँछ भन्ने कुरो चाहिँ अब सिक्दै जाँदापछि बुझिहाल्छ अनि भन्दै तपाईँलाई अब यो थाङ्काको है सुन गरेको तिन दिन भयो है अनि तपाईँको रङसँगसँग चाहिँ आठ दिन जस्तो भयो तपाईँको अनि जुन सुन लगाएको छ त्यसलाई चाहिँ तपाईँलाई है देखाएको पहिला पनि यसलाई चाहिँ साइनिङ गर्नुलाई चाहिँ घोट्नुपर्छ चिल्लो पदार्थले चिल्लो एउटा स्टोन या त ग्लास या त केले भनिन्छ टुप्पा चाहिँ पुरै चिल्लो हुनुपर्छ त्यसले तपाईँको सुनलाई घोटिँदाखेरि चाहिँ साइनिङ हुन्छ र त्यो साइनिङ गर्दैछौँ यो चाहिँ तपाईँको चार दिनको काम हो आफ्टर गोल्डको चार दिनको काम है चार दिनको काम अनि रहर पहल गर्दाखेरि चार र पाँच दिनमा चाहिँ सुन घोट्ने काम हुन्छ हाम्रो डे फाइभ अर डे सिक्समा चाहिँ सुन घोट्छ है अनि सुन घटेर सकिएपछि फेरि फिनिसिङ त्यहाँ बाहिरको आउटलाइन फिनिसिङ गर्छ हामीले त्यो गर्दा छ दिन या सात दिन लाग्छ है गर्दा टक्कै हाम्रो डेट पनि पुग्छ त्यतिमा है भन्दै तपाईँले सुन घटेको त पहिला पनि देखाएको छु त मैले यो कन्टेन्ट र भन्दा त्यति म तपाईँलाई क्लियरली देखाएको छु नि यसमा सुन गर्दा चाहिँ एउटा साइनिङ गर्ने तरिका मात्रै हो पहिला देखाएको छु त्यसले गर्दा म तपाईँलाई यो सुनको हेर्नुहोस् यो जुन चाहिँ टल्किँदैछ नि त्यो चाहिँ सुन हो प्योर सुन अनि सिनियर जति सिनियर हुँदै गयो त्यति जान्दै जान्छ जति प्र्याक्टिकल ज्यादा लेख्नु सक्नुहुन्छ त्यति हुँदै जान्छ अनि त्यसको बारेमा अब प्र्याक्टिकल गर्नु थालेपछि त बुझिहाल्छ तपाईँले है भन्दा यो जुन चाहिँ साइनिङ भइरहेको छ नि त्यो सबै सुनहरू हो है अब सुन घोटिसक्यो हामीले है अब यो कामहरू चाहिँ अब गरेर सकिनु आँटिसक्यो है अब यो काम पनि कम्प्लिट भयो है र हेर्दै जानुहोस् तपाईँले अब साइनिङहरू सबै सक्यो हो कामहरू यो धेरै दिन भएको थियो र आज चाहिँ कम्प्लिट भएर म तपाईँलाई देखाउँदैछु है हेर्दै जानुहोस् है अब यो सबै सुनहरू लगाएर कम्प्लिट गरिसकेँ हामीले र अब यो सुनहरू तपाईँलाई म देखाउँछु है टल्केकै सबै गोल्डहरू हो है अनि सबै सक्यो अब सकेर तपाईँ यो झन्डै दस दिन जस्तो लाग्यो होला दस दिन त दस दिन सुन लाउनु गर्दा फेरि पन्ध्र चौध पन्ध्र दिन लाग्यो होला त्यति लाग्यो होला है छाना दर्जी हो यो चाहिँ है बाजार पानी यो चाहिँ गुरु रुम्बुची हो है थुम्ची छेम्पो चेरेजी हो है अनि तपाईँहरूलाई धेरै दिन भएको थियो नदेखाएको अझै दुई तिनवटा छ थाङ्काहरू म तपाईँलाई देखाउँछु है ओके अनि आजको काम यस्तै छ म मुनिबाट घुमाएर देखाउँछु नि सुन सबै टल्किन्छ हेर्नुहोस् ल है भन्दै यो फेरि अर्को थाङ्का हो है यो पनि हामीले काम गरिरहेर सकेको थियौँ यो पनि अब फिनिसिङ गरिसकेको छ है तपाईँलाई यो भोलि म खिचेर देखाउने छु यो चाहिँ मन्जुसी पाँचवटा मन्जुसी हो झ्याम्पे रिङा भन्छ झ्याम्पेयाङ रिङा झ्याम्याङ रिङा भन्छ है यो पनि हामीले अब सकिसक्यौँ है
हो आजको ब्लग नि समाप्त गर्दैछु तपाईहरुलाई कस्तो लाग्यो सब्स्क्राइब शेयर लाइक एन्ड कमेन्ट गर्नु होला है भन्दै मेरो पनि 1K पुग्न आटेको छ है तपाईहरुले गर्दा फेरि अब 900 पुग्न आटेको छ र भन्दै तपाईले अब 100 मात्र रहेको छ 1K पुग्न लागि तपाईहरुले सबै जनाले सब्स्क्राइब गरिदिनु होला है अनि शेयर गरिदिनु होला अब 100 मात्र छ त्यनि म पनि पुग्छु है त्यनि फेरि म त्यहाँबाट अझै राम्रो ब्लग ल्याउने मलाई जोश चल्छ है र तपाईहरुको सपोर्ट बिना हुँदैन र भन्दै है अनि केटाहरु सिक्ने केटाकेटीहरु मेरो भ्युअर्सहरु सबै जनाले सब्स्क्राइब गरिदिनु लागि हेल्प गर्नु होला ओके भोलि फेरि भेटौं